बुटोलको होराइजन चोकमा एक महिला सहित दुईजना बालिकाको विवश हत्या भएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार होराइजन चोक स्थित मिलिजुली पथमा अन्दाजी 34 वर्षीय दीपा बस्याल र उनका दुई छोरीहरू 7 वर्षीय स्नेहा र 4 वर्षीय हिमानीको हत्या भएको हो। महिला र बालिकाहरूको हत्या गर्ने सुजन कोइराला रहेको र उनले आफ्नै दाजुको हत्या गरी जेल चलान भई केही वर्ष अघि संविधान दिवसको दिन कैद माफी पाएर छुटेको बताइएको छ। हत्या गर्ने सुजन र मृतक दीपा पूर्व पति पत्नी रहेको र केही वर्ष पहिले नै सम्बन्ध विच्छेद भइसकेको प्रहरीले जनाएको छ। दीपाले सुजनसँग सम्बन्ध विच्छेद गरी नवलपरासीका शङ्कर ढकालसँग विवाह गरेकी थिइन्। सुजनले दीपालाई मंगलबार आफ्नै घरमा बोलाएर बुधबार बिहान 4 बजेतिर हत्या गरेको प्रहरीले जनाएको छ। तीनै जनाको शव घन र चक्कु प्रहार गरी हत्या गरेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सुजन र दीपा पूर्व पति पत्नी भए पनि हत्या गरिएका बालिकाहरू भने शङ्कर ढकाल तर्फका रहेको प्रहरीले जनाएको छ। प्रहरीले हत्या गर्ने सुजनलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको जनाइएको छ। मृतक महिला पाल्पाको तानसेल नगरपालिका 7 खुन्सरे आधारभूत स्वास्थ्य केन्द्रमा कार्यरत थिइन्।